संपूर्ण भाई बहिनीहरुलाई जसले बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएको छ र आज फेरि म हजुरहरुको अगाडि उपस्थित भएको छु। तपाईहरुलाई भूगोलको युनिट 6 कै अन्तिम पाठ युनिट 6 को अन्तिम पाठको रूपमा रहेको यहाँ नक्सा उतार्ने विभिन्न तरिका र आधुनिक व्यावहारिक नक्सा प्रविधिहरु लिएर विद्यार्थी भाई बहिनीहरु तपाईलाई थाहै छ हामीले कक्षा 6 देखि नै विभिन्न नेपालका नक्साहरु कोर्ने काम त्यस्तै गरेर नक्सा कपीमा उतार्ने नक्साको अध्ययन गर्ने यी कार्यहरु गर्दै आएका छौं र कक्षा 10 सम्म आइपुग्दा पनि हामीले नेपालको नक्सा गर्ने सोशल कोर्ने काम चाहिँ सोशलको एउटा कम्पल्सरी क्वेशनको रूपमा आइरहन्छ। म आज नक्सा कोर्न गइरहेको छैन हजुरहरुको अगाडि, मात्र नक्सा सम्बन्धी हैन के मेथड्सहरुबाट नक्सा तयार गरिन्छ र अहिलेको आधुनिक युगमा के प्रविधिहरु व्हाट आर द मॉडर्न टेक्निक्स व्हिच आर यूज्ड टु ड्रा द डिफरेंट टाइप्स अफ द मैप्स भनिन्छ नि, तपाईलाई थाहै छ एउटा उखान पनि छ जति तपाईको 100 पानाको किताबले जति कुराहरु भन्न खोजेको छ त्यो एउटा सिंगल मैपले त्यसलाई व्याख्या गर्न सक्छ। त नक्सा यति महत्त्वपूर्ण कुरा हो हाम्रो जीवनमा, यो कुरालाई हामीले चाहिँ मनन गर्न जरुरी छ। सो अब हामीले आज जुन विषयवस्तुलाई यहाँ चर्चा गर्न गइरहेका छौं त्यो नक्सा कार्य आजको युगमा मात्र हैन परापूर्व काल देखि नै एन्सियन टाइम देखि नै विभिन्न प्रविधि अथवा ट्रेडिशनल मेथडहरुबाट पनि नक्सा कोर्ने कार्यहरु हुन्थे र चलन चल्तीमा आएका अहिले सम्म चलन चल्तीमा आएका नक्सांकन कार्यहरु के ट्रेडिशनल मेथडहरु र मोडर्न टेक्निक्सहरु के हामीले प्रयोग गरिरहेका छौं र हाम्रो सिलेबसमा पनि कस्तो मेथडहरुलाई यहाँ चाहिँ हामीलाई राखिएको छ त्यो कन्टेन्टहरु हामीले चाहिँ चर्चा गर्न गइरहेका छौं। ध्यान दिएर सुन्नु होला र तपाईलाई पढिसक्नु भएको विषयवस्तु हो, तपाईले यसलाई अध्ययन गरिसक्नु भएको छ, आज मात्र फैलाएर पुनरावलोकन जस्तै अनि एउटा रिभ्यू गर्ने कार्य चाहिँ हाम्रो हामीले पस्किन गइरहेका छौं। तपाईले देख्नु भयो नेपालको नक्सा जसलाई यो मेथड हैन आधुनिक मेथडबाट त्यो नक्सा तयार गरेर यहाँ प्रस्तुतिकरण गरिएको छ। फर्स्ट अफ अल हामीले अब यसमा नक्सा र नक्साङ्कन गर्ने कार्य के हो त, व्हाट इज मैप एन्ड व्हाट इज मैपिंग, सो वी नीड टु अंडरस्टैंड फर्स्ट अफ अल व्हाट इज मैप, देन इज अ पिक्चर शोइंग द फीचर्स अफ ए स्पेसिफिक एरिया। सामान्य भाषामा हामीले के भन्छौ, अ पिक्चर शोइंग द फीचर्स अफ अ स्पेसिफिक एरिया मैप भन्दाखेरि, एन्ड पीपल हु मेक्स मैप्स आर कॉल्ड कार्टोग्राफर। अब हामीले तपाईले क्लास 9 मा पनि पढ्यो कार्टोग्राफीको बारेमा पढ्नु भएको थियो, टाइप्स अफ मैप्सहरुको बारेमा पनि पढिसक्नु भएको छ, त्यसमा कार्टोग्राफी भन्ने शब्द तपाईले सुनिसक्नु भएको थियो पढिसक्नु भएको थियो, त्यही सँग सम्बन्धित विषयवस्तु व्हाट इज कार्टोग्राफी द आर्ट अर साइंस अफ मेकिंग मैप, द आर्ट अर साइंस अफ मेकिंग मैप इज नोन एज कार्टोग्राफी। नक्साङ्कन गर्ने कार्यलाई वैज्ञानिक तरिकाबाट के भनियो त कार्टोग्राफी भनियो, र दोज पीपल वेयर इन्भोल्व टु द टु स्केच अ ड्रा द मैप डिफरेंट टाइप्स अफ द मैप्स दे आर पपुलरली नोन एज द कार्टोग्राफर। नक्सा कोर्ने नक्साङ्कन गर्ने हैन विभिन्न भौतिक तथा विभिन्न खालका पोलिटिकल मैप्सहरु हुन्छन्, क्लाइमेटिक मैपहरु हुन्छन्, हामीले नक्सा विभिन्न प्रकारका नक्साहरु हामीले अध्ययन गरिसकेका छौं, त्यो यस मध्ये जसले नक्साङ्कन गर्ने कार्य गर्छन् त्यसलाई के भनियो त कार्टोग्राफर। सो नक्सा किन युज गरिन्छ मैले अघि भनिसके, कुनै विषयवस्तुलाई व्याख्या गर्नको लागि सायदै 100 पाना भन्दा बढी
लाग्छ होला, तर त्यो सय पानामा लेखेका हरेक कुरालाई इन्डिकेट गरेर नक्साको माध्यमबाट पनि हामीले चाहिँ धेरै ज्ञानहरू प्राप्त गर्न सक्छौँ। त्यो एउटै नक्साले नै के गरेको हुन्छ त, चित्रण गरेको हुन्छ। त्यही भएर भनिन्छ वाट आर मेप्स युज फोर, नक्सा केमा युज गरिन्छ त, द्याट मिन्स नम्बर वान टु फाइन्ड आवर वे। हामीले विभिन्न जस्तो दिशाहरूको बारेमा, देशहरूको बारेमा, हावापानीको बारेमा होइन, त्यस्तै कल्टिभेबल लेन होला, फरेस्ट एरिया होला, नेसनल पार्क्स होला, अथवा हामी अहिले कहीँ जान पऱ्यो होइन, रोड्स वे फाइन्ड आउट गर्नको लागि, यो थुप्रै कुराहरू नक्साको माध्यमबाट हामीले अध्ययन गर्ने गरिन्छ। अब संसारमा अहिले जति पनि जस्तो नेभिगेसन, एभिएसन, यी दुवै गतिविधिहरू लङ्गिट्युड लेटिट्युडको आधारमा पत्ता लगाएर त्यही नक्सालाई फलो गर्दै होइन डेस्टिनेसनमा पुग्ने कार्यहरू भएका हुन्छन्। त्यही भएर भनेको छ टु फाइन्ड आवर वे, नम्बर टू टु डिस्क्राइब क्यारेक्टरिस्टिक्स अफ ए प्लेस। नक्साको माध्यमबाट हामीले के गर्छौँ, धेरै कुराहरूलाई व्याख्या गर्न सकिन्छ। अब सेटलमेन्ट सम्बन्धी, पपुलेसन सम्बन्धी हुनसक्छ होइन, डिफ्रेन्ट टाइप्स अफ मैले भनिसकेँ क्लाइमेटिक कन्डिसन, फिजिकल फिचर्समा हेर्दाखेरि पहाड, हिमाल होइन, माउन्टेन्स, लेक्स, गर्ज, भ्याली, फरेस्ट एरिया, कल्टिभेबल ल्यान्ड, रेसिडेन्सियल एरियाज, डिफ्रेन्ट टाइप्स अफ द क्यारेक्टरिस्टिक्स वी क्यान डिस्कस इन अ म्याप। सो द्याट्स अ म्याप, एन्ड म्यापिङ इज अल्सो वान अफ द भेरी इम्पोर्टेन्ट टपिक इन आवर सिलेबस। सो इट टुडे वी आर गोइङ टु नाउ डिस्कस अबाउट द इन्ट्रोडक्सन्स अफ द म्यापिङ वर्क्स। देयर आर सेभरल टेक्निक्स एन्ड प्र्याक्टिस अफ म्याप मेकिङ, विभिन्न प्रविधिहरूबाट नक्सा तयार गर्ने गरिन्छ। त्यो टेक्निक्सहरूमा हाम्रो सिलेबसले किटान गरेको दुईवटा महत्त्वपूर्ण टेक्निक्सहरू यहाँ मैले प्रस्तुत गर्न गइरहेको छु, एउटा ट्रेडिसनल टेक्निक्स र मोडर्न टेक्निक्स। विगतका दिनहरूमा होइन, जुन ट्रेडिसनली कसरी नक्साङ्कन, के ट्रेडिसनल मेथड्सहरू अथवा टेक्निक्सहरू प्रयोग गरिन्थ्यो नक्सा बनाउनको लागि, र वर्तमान अवस्थामा आजसम्म विज्ञान र प्रविधिको युग भनिन्छ, यो विज्ञान र प्रविधिले के खालको ड्रास्टिक चेन्जेस हाम्रो जीवनमा ल्याए, आमूल परिवर्तन ल्याएका छन्, प्रविधिहरू विकास हुँदै गएका छन्, त नयाँ प्रविधिहरूबाट कति सहजीकरण भएको छ नक्साङ्कन गर्न कार्य गर्नको लागि, यो विषयवस्तुलाई पनि यहाँ पस्कन गएको छु। तर हामीले नक्सा जनरली ट्रेडिसनल टेक्निक्सबाट पनि ड्र गर्ने एउटा होइन ऊ छ, र अर्को मोडर्न टेक्निक्सबाट, यथे तपाईँले पिक्चर हेर्दै हुनुहुन्छ, त्यहाँ ट्रेडिसनल टेक्निक्समा फिल्डमै गएर सर्वे गरेर होइन, त्यहाँ सर्वे हुँदैछ, त्यो सर्वेको माध्यमबाट नक्सा गर्ने, ठाउँ ठाउँमा भिजिट गर्ने, त्यस्तै एरियल फोटोग्राफ्सहरू लिएर होइन सर्वे गर्दै, र अर्को टेक्निक छ कोठामै बसेर, अहिले मोडर्न टेक्निक्स भनेर त्यहाँ जस्तो पिक्चर आइरहेको छ तपाईँहरूको अगाडि हेर्नुहोस् त, त्यो मोडर्न टेक्निक्स जसलाई अहिलेको युगमा एउटा रिभोल्युसनरी एक्ट भन्न सकिन्छ, म्यापिङ वर्कको लागि जुन जिआइएस मेथड छ। सो लेट्स प्रोसिड टु द अनदर स्लाइड। अब ट्रेडिसनल टेक्निक्सहरू के हुन् त, सो वाट आर द ट्रेडिसनल टेक्निक्स। भाइ बहिनीहरू तपाईँको स्क्रिनमा देख्नुभयो, सो सम अफ द ट्रेडिसनल मेथड अफ म्याप मेकिङ एन्ड रिडिङ, जसमध्ये हामीले स्कुलमा बारम्बार प्र्याक्टिस गरिरहेको मेथड, त्यो नम्बर एकमा फ्री ह्यान्ड स्केचिङ मेथड भनिन्छ, यसलाई हुबहु कपी गर्ने प्रयास गर्ने, त्यसरी फ्री ह्यान्ड स्केचिङ मेथड भन्न खोजेको इट इज अ स्टाइल अफ ड्रइङ म्याप मेड भएको छ विदाउट द युज अफ गाइडिङ मेजर्स इन्स्ट्रुमेन्ट्स। यसमा सर्वे पनि गरिँदैन होइन, कुनै स्केलहरू प्रयोग गरिँदैन, फ्री ह्यान्डल म्यापले जस्ताको पहिले बनेको नक्सालाई उतार्ने, नक्कल गर्ने प्रयासहरू गरिन्छ। इट इज द बेस्ट टेक्निक फर द बिगिनर्स, त नक्सा कार्य गर्न सुरुवात गर्ने व्यक्तिहरूको लागि यो फ्री ह्यान्ड स्केचिङ मेथड्स सबभन्दा ट्रेडिसनल मेथड्स हो। त्यस्तै गरेर दुई नम्बरमा हेर्नुहोस् त के दिएको छ, ट्रेसिङ मेथड भनेको छ। ट्रेसिङ मेथड भन्नाले
इट इज एन एक्ट अफ कोपिंग एन ऑब्जेक्ट और ड्रॉइंग स्पेशली विथ द यूज अफ ट्रांसलुसेंट ट्रेसिंग पेपर ट्रांसपेरेंट एउटा ट्रेसिंग पेपर होना पारदर्शी पेपर हो ट्रेसिंग पेपर भाई नक्सा लाई तल राखिन्छ हामीले कुन नक्सा कोर्न गइरहेका छौं कुन नक्सालाई हामीलाई आवश्यक परेको छ त्यसमाथि फेरि ट्रेसिंग पेपर आएर त्यो ट्रेसिंग पेपरको माध्यमबाट पनि यसलाई चाहिँ उतार्ने छाप्ने कार्य मात्रै हुन्छ यो पनि कस्तो खालको नन क्रिएटिभ फ्रम द आर्ट हैन त्यसलाई यो पनि क्रिएटिभ मानिदैन त्यस्तै गरेर तेस्रो थर्ड ट्रेडिसनल मेथड ट्रान्सफर टेक्निक्स यसलाई कार्बन मेथड पनि भनिन्छ ट्रान्सफर टेक्निक्स भनेर जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ इट इज अल्सो नोन एज द कार्बन मेथड्स सो दिस टेक्निक्स अफ ड्रइङ बाई किपिङ ए सिट अफ कार्बन पेपर कहिले कहिले अब तपाईँले प्रयास पनि गर्नुभयो होला कार्बन पेपर छाप्नको लागि प्रयोग हुन्छ माथिको नक्सा कोर्ने उतार्ने द्याट इज युज ओके सो कार्बन पेपर इज युज बिट्विन द टु सिट्स अफ पेपर यसरी माथिको प्रेस गरेर त्यहाँ फेरि नयाँ नक्सा हामीले चाहिँ प्राप्त गर्न सक्छौँ त्यो अलरेडी बनिसकेको नक्साबाट सो अनदर मेथड्स आर अल्सो देयर इन द ट्रेडिसनल मेथड अफ म्याप मेकिङ यसमा लेट्स प्रोसिड टु अनदर स्लाइड्स यु सी फोटोकपी मेथड्स अब हामीलाई तुरुन्तै नक्सा चाहियो होइन कुनै ठाउँको अब कोर्ने हामी विज्ञ त हुँदैनौँ हामीले आफै फिल्डमा गएर त्यो विज्ञ गरेको त्यो नक्सा त प्राप्त गर्न सक्दैनौँ तर कसैलाई आवश्यक परेको छ भने अहिलेको प्रविधिको युगमा हामीले फोटोकपी गरेर पनि नक्सा प्राप्त गर्न सक्छौँ त द्याट इज अल्सो वान अफ द ट्रेडिसनल मेथडकै रूपमा यसलाई कपी गर्नेको रूपमै लिन सकिन्छ अल्दो इट इज युज एज अ मोडर्न मेसिन्स होइन दिस टेक्निक्स वेयर बाई रिटेन अर प्रिन्टेड मेटर इज डाइरेक्टली कपिड बाई फोटोकपी फोटोग्राफिक टेक्निक्स सच एज फोटोकपी मेसिन्स इट इज नन क्रिएटिभ फ्रम अफ आर्ट्स देन अनदर मेथड यु सी ओभरहेड प्रोजेक्सन मेथड्स जसलाई सर्टमा ओएचपी पनि भनिएको छ सो ओभरहेड प्रोजेक्सनमा तपाईँले साइडमा हेर्नुभएको छ त्यो एउटा प्रोजेक्टर्स नै युज भएको छ त्यो ट्रान्सपेरेन्ट पेपरको माध्यमबाट त्यो प्रोजेक्टरबाट त्यसबाट लाइट फ्ल्यास गरेर वालमा त्यहाँ एउटा सेटलमेन्ट जस्तो नक्सा तपाईँले मधुरो देख्नुभएको छ होला इट इज द टेक्निक्स अफ ड्रइङ बाई डिस्प्लेइङ पिक्चर थ्रु अ प्रोजेक्टर इन्टु ए थिन सिट अफ ट्रान्सपेरेन्ट मेटेरियल्स यसरी पनि यो ओभरहेड प्रोजेक्सन मेथडहरू पहिला पहिला नक्सा कार्यको लागि गरिन्थ्यो भनेपछि हिजो आज यो ओभरहेड प्रोजेक्सन मेथड त्यति प्रयोगमा चाहिँ छैन किनकि अहिले चाहिँ भिडियो प्रोजेक्टर्सहरू हामीमा एभाइलेबल भइसकेको छ प्रविधिको होइन रूपान्तरणसँगै थुप्रै टेक्निक्सहरू पनि चेन्जहरू हुँदै गइरहेका छन् त्यसरी ओभरहेड प्रोजेक्सन पनि त्यति चलन चल्तीमा छैन जतिको पहिला हुन्थ्यो त्यस्तै गरी अनदर मेथड्स ट्रेडिसनल होइन स्क्वायर मेथड छ यसलाई हामीले स्क्वायरको रूपमा ग्राफ स्क्वायर्स अथवा ग्राफ्स स्क्वायर्सको रूपमा लिएर चाहिँ नक्सा कोर्ने कार्य गरिन्छ जसरी यु सी द प्रोसेस अफ ड्रइङ मेप बाई डेभलपिङ द स्क्वायर ग्राफ इन्टु ए ओरिजिनल म्याप अलरेडी प्रिन्टेड म्यापको माथि हामीले चाहिँ त्यसलाई हल्का हातले स्क्वायर बनाएर त्यो म्यापको हामीले चाहिँ जसरी तपाईँले साइडमा देखाउनु भएको छ त्यो स्क्वायर बनाउँछौँ त्यस्तै गरेर द मेप इज कपिड एक्ज्याक्टली द वे द आउटलाइन्स थ्रु द लाइन्स अफ द ग्राफ्स जसरी एकैपटकमा यसलाई निरन्तरको प्रयास गर्न जरुरी छ कन्टिन्युस ट्राइड अगेन एन्ड अगेन होइन बारम्बार जसरी पहिला कोर्यो त्यो नक्सा हामीले ओरिजिनल चित्रलाई त्यसमा स्क्वायर काट गरेर स्क्वायर बनाएर यो त्यसको कुन कुन स्क्वायर पासेस कुन डिरेक्सनमा कतातिर होइन मोडिएको छ कतातिर खुम्चिएको छ होइन स्क्विज कतातिर भएको छ एक्सपान कतातिर भएको छ यस्ता कुरालाई ध्यान दिँदै त्यसलाई हेर्दै बिस्तारै बिस्तारै कपी गर्दै जाँदा त्यो हाम्रो दिमागमा चाहिँ के हुन्छ भन्दाखेरि यो स्क्वायरमा यो स्क्वायरको यो रेन्जमा यो रेक्टेङ्गल अथवा यो स्क्वायरभित्र यसरी पासेस भएर गएको छ लाइन भने चाहिँ बारम्बार प्रयास गर्ने बित्तिकै यो मेथडबाट पनि हामीले चाहिँ नक्सा गर्ने कार्य गर्छौँ र अहिलेको चलन चल्तीमा विद्यार्थी भाइ बहिनीहरूले होइन 9-10 विद्यार्थी भाइ बहिनीहरूले त यो मेथडबाट तपाईँले नक्सा कोर्ने कार्यहरू प्र्याक्टिस गरिसक्नु भएको छ क्लासमा पनि यसै मेथडलाई पनि तपाईँले घरमै बसेर के गर्न सक्नुहुन्छ निरन्तरता दिइरहनु होला जसरी कक्षामा हामीले तपाईँहरूलाई भनेका थियौँ
यो कसरी गर्ने तपाईले एटलास को हेल्प लिन सक्नुहुन्छ एटलास मा यो मेथड यो खालको नक्साहरु त्यसमा स्क्वायर कट गरेर त्यसलाई फेरि बारम्बार प्र्याक्टिस गर्ने एकै पटकमा बन्दैन तर निरन्तरको प्रयासबाट ट्राई भन्छ नि ट्राई अगेन एन्ड अगेन देन विल सक्सेस इन योर लाइफ त्यसै बारम्बार हामीले निरुत्साहित नहुने उत्साह गर्ने पहिला बाङ्गो टिङ्गो बन्ला अलि नराम्रो बन्ला फेरि दोस्रो प्रयास गर्नुहुन्छ त्योभन्दा अलि राम्रो भन्छ तेस्रो चौथो पाँच तपाईँले यसरी 9-10 मेप यो मेथडबाट प्रयोग प्र्याक्टिस गर्नुभयो भने जसरी तपाईँले मेप वर्कको लागि क्लास 10 जसरी कस्तो मार्क्स छुट्याएको छ त 4 र 3 3 र 4 जता नक्साको कार्यको लागि 7 क्वेसन्स आउँछ होइन र त्यसमा 3 भनेको तपाईँको आउटलाइन बााउन्ड्रीको मार्क्स हो आउटलाइन बााउन्ड्री मात्रै बनाएर त हुँदैन त्यसमाथि हामीले चाहिँ कम्पास सो गर्नुपर्ने हुन्छ त्यसको माथि फेरि त मेपको टाइटलमा मेप अफ नेपाल लेख्नुपर्ने हुन्छ त्यस्तै कुराहरू यहाँ एकदमै महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू यिनै मेथड्सहरूबाट पनि हामी नक्सा बनाएर चाहिँ प्रयास गर्न सक्छौँ अर्को मेथड अलि ट्रेडिसनल छ स्टेन्सिल मेथड पहिला पहिला स्टेन्सिल स्केल हुन्थ्यो हामीले एउटा बजारमा गएर किन्दा पनि प्राप्त गर्थ्यौँ अथवा हार्ड कपीहरू पेपरलाई काटेर नक्साको माथि बिस्तारै लाइन बनाएर त्यसलाई फेरि काटेर चाहिँ त्यसको उसलाई चाहिँ बनाएर चाहिँ नक्सा पनि बनाउने प्रयास गर्ने कार्यहरू एक्टिभिटिजहरू प्रयोग गर्थ्यौँ तर हिजो आज यो त्यति चलन चल्तीमा छैन नि ओके आउटडेट भइसकेको छ टेम्प्लेट मेथड भनेको छ फेरि अर्को ट्रेडिसनल मेथड टेम्प्लेट मेथड अफ ड्रइङ बाई ट्रेसिङ द लाइन्स अन द स्केल्टन ब्लक भनेर स्केल्टन ब्लक्सहरू बनाइन्छ दिस इज क्याप्ट अन द पेपर त्यो ब्लक्सलाई पेपरमा राखिन्छ र यो मेथडबाट बनाएको नक्सा पनि एक खालको आउटलाइन बााउन्ड्री बनाउनु एकदम सहज हुन्छ इट इज क्वाइट लेन्दी प्रोसेस छ स्केल्टन ब्लकमा हेज टु प्रिपेयर फर्स्ट बिफोर द ड्रइङ म्याप्स है र यिनीहरू त भए ट्रेडिसनल मेथड अफ ड्रइङ म्याप्स समटाइम इट मे बी आस्क मेन्सन एनी टु ट्रेडिसनल मेथड अफ ड्रइङ म्याप्स भन्यो भने अहिले हामीले चर्चा गरेको 8 जुन मेथड्सहरू तपाईँहरूको अगाडि प्रस्तुत गऱ्यौँ यसलाई बुझ्ने प्रयास गर्नुहोला र यो मेथड्सहरूको बारेमा फेरि तपाईँको किताबमा पनि छ फेरि यसलाई दोहोऱ्याएर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ अब हामीले ट्रेडिसनल मेथड्स अफ मेकिङ चर्चा गरिसक्यौँ अब मोडर्न टेक्निक्स मोडर्न मेथड्स अफ मेपिङमा हेर्दाखेरि अहिलेको युग भनेको साइन्स एन्ड टेक्नोलोजीको युग हो होइन र कस्ता कस्ता प्रविधिहरू जसले पुरा विश्वलाई नै ग्लोबल भिलेज त्यो प्रविधिको एडभान्समेन्टले गर्दाखेरि ग्लोबल भिलेज बनाइदिएको छ मैले अलिकति अघिको स्लाइडलाई यहाँ रिपिट गर्न भन्छु प्राविधिक मित्रलाई त्यहाँ हेर्नुहोस् त तपाईँको त मोडर्न मेथड अफ म्यापिङमा हामीले 2 मेथड मोस्ट कमनली युज्ड हुन्छ सो विच आर द मोस्ट कमनली युज्ड मोडर्न मेथड अफ म्यापिङ भन्यो भने अहिलेको मेपिङ कार्यमा सबभन्दा बढी युज हुने भनेको एउटा जिआइएस सर्टमा भने जियोग्राफिकल इन्फर्मेसन सिस्टम है जिआइएस यो मोडर्न मेथडमा सबभन्दा मोस्ट कमन मेथड फर मेपिङ सो वाट इज जिआइएस सुन्दाखेरि तपाईँलाई नौलो लाग्न सक्छ यसको फुल फर्म के रहेछ त जियोग्राफिक इन्फर्मेसन सिस्टम जिआइएस के रहेछ जियोग्राफिक इन्फर्मेसन सिस्टम भौगोलिक सूचना प्रणाली नेपालीमा भन्दा अब यहाँ हेर्नुहोस् तपाईँले के हो त जिआइएस जियोग्राफिक इन्फर्मेसन सिस्टम अर जिआइएस इन्टिग्रेट हार्डवेयर सफ्टवेयर एन्ड डाटा फर क्याप्चरिङ हेर्नुहोस् यो एउटा के हो त हार्डवेयर पनि हो सफ्टवेयर पनि हो यो नयाँ प्रविधि हार्डवेयर पनि हो सफ्टवेयर पनि हो जसको माध्यमबाट डाटालाई क्याप्चर गरिन्छ सेटेलाइटबाट पठाएको डाटालाई त्यसलाई म्यानेजिङ गरिन्छ त्यसलाई कम्प्युटिङ गरिन्छ एनालाइसिस गरिन्छ त्यसपछि त्यसलाई लास्टमा डिस्प्लेइङ गरेर अल फर्म्स अफ जियोग्राफिकल इन्फर्मेसन्स रिफरेन्स इन्फर्मेसनको आधारमा त्यो
एउटा विशेषज्ञले मात्रै गर्ने कार्य हुन्छ, यो सबैले यो अब जियोग्राफिक इन्फर्मेसन सफ्टवेयरलाई चलाउन दक्षता प्राप्त गरेका हुँदैनन्। तर तालिमको माध्यमबाट, अध्ययनको माध्यमबाट, हायर एजुकेसनको माध्यमबाट जिआइएस सफ्टवेयरलाई हामीले प्रयोग गरेर मेपिङ कार्यमा आजकल हिजो आज मोस्ट कमन मेथड फर मेकिङ इज जिआइएस। सो जिआइएस इज अ सिस्टम अफ कम्प्युटर सफ्टवेयर, हार्डवेयर एन्ड डाटा एन्ड पर्सनल टु हेल्प मेनिपुलेट, एनालाइज and present information that is tied to spatial location. Spatial भनेको geographical location, area. For example, spatial location, usually a geographical location भन्ने बुझ्न पऱ्यो हामीले। Information भन्दा visualization of analysis data, है, that is the informations. And system, linking software and hardware data. एउटा सिस्टमबाट क्याप्चरिङ गरिन्छ, जुन सेटेलाइटबाट क्याप्चरिङ गरेको इन्फर्मेसनहरू सेटेलाइटको माध्यम पठाएका रेडियो वेभ्सको तरङ्ग, होइन, रेडियो वेभ्स तरङ्ग हुन्छ, रेडियो वेभ्स रेडियो एक्टिभ वेभ्सहरूको तरङ्गबाट पठाएको डाटा हो। विद्यार्थी भाइ बहिनीहरू, अब पर्सनल्स भन्दा चाहिँ ए थिङ्कर एक्सपर्ट हु की द प्रुफ अफ जिआइएस। सो दिज आर द मेथड्स द्याट इज युज इन द जिआइएस। लेट्स प्रोसिड टु द अनदर स्लाइड। वाट इज जिआइएस भन्ने कुरामा हामीले हेर्दा फेरि हेरौँ त, यो जिआइएस कसरी हुँदो रहे, जिआइएसको मेथडबाट कसरी मेपिङ हुँदो रहेछ त। अब फेरि हामीले यसलाई भन्नुपर्दाखेरि जस्तो, जिआइएस इज कम्प्युटराइज सफ्टवेयर डिजाइन टु क्याप्चर, स्टोर एन्ड डिस्प्ले स्पासियल र जियोग्राफिकल इन्फर्मेसन। के रहेछ त्यो? इट इज द कम्प्युटराइज सफ्टवेयर हो, जुन सफ्टवेयरको माध्यमबाट डिजाइन टु क्याप्चर, स्टोर एन्ड डिस्प्ले द स्पासियल और जियोग्राफिकल इन्फर्मेसन्स अफ द अर्थ। सो इन दिस सिस्टम कम्प्युटर थ्रु ए स्पासियल सफ्टवेयर डिभाइस मेक्स कनेक्सन टु द सेटेलाइट अफ द युनिभर्स युजिङ इलेक्ट्रिक वेभ्स, रेडियो एक्टिभ वेभ्स भनिन्छ, अथवा इलेक्ट्रिक वेभ्स सेटेलाइटको माध्यमबाट जुन पृथ्वीमा आइरहेको हुन्छ, विभिन्न सेटेलाइटहरू होइन हाम्रो ब्रह्माण्डमा छोडिएका छन्, ती सेटेलाइटहरूको माध्यमबाट चाहिँ इलेक्ट्रिक वेभबाट प्राप्त गरेको तरङ्गको माध्यमबाट चाहिँ, रेडियो एक्टिभ तरङ्गको माध्यमबाट चाहिँ यो हाम्रो जिआइएसको एक्टिभिटिज चाहिँ गरिन्छ। इट युज अ लेयरिङ टेक्निक टु कम्बाइन भेरियस टाइप्स अफ डाटा, बोथ डिजिटल डाटा, स्क्यान इन्फर्मेसन्स, स्पेसली यु सी इमेज टेकन बाई द सेटेलाइट्स द्याट सोज लेन्ड युज एन्ड मोस्ट टेबल्स क्यान बी अपलोडेड इन जिआइएस इन डिफ्रेन्ट फर्म्स। ओके, अब यो देख्नुभयो जिआइएस भनेको के रहेछ त, अब त अब सायद तपाईँले बुझिसक्नुभयो होला। नेक्स्ट प्रोसिड टु अनदर स्लाइड। अब हामी जिआइएस सेन्ड द इन्फर्मेसन एबाउट द सर्फेस अफ अर्थ सजेस लेन्ड युज। जिआइएसले कसरी इन्फर्मेसनलाई होइन अर्थ सर्फेसमा पठाउँछ एउटा, बाई युजिङ लेन्ड युज लोकेसन अफ फार्म्स, टाउन्स, हिल्स, यसको एप्लिकेसनको कुरा गर्ने भने, ओके, स्ट्रिम, सोयल, फोरेस्ट एक्सेट्रा, द टेबल, पपुलेसन डिस्ट्रिब्युसन बाई सेन्डिङ latitude, longitude, address or zip codes. So these are the method of capturing the data from the satellites. Or data sources haru kasari cha tapaile hernus ta tya side ma data sources ka andar street data capture garera pathayeko cha, buildings data haru huna sakchan, vegetation data testai garera haina yi thuprai khalka data haru lai capturing garera chai analysis garne karya lai GIS bhanincha. अब हामी द मेप्स आर प्रिपेयर अन द बेसिस अफ इन्फर्मेसन गेन्ड, यही जिआइएसबाट प्राप्त गरेका डाटाजहरूबाट हामीले चाहिँ मेप्स बनाउन सक्छौँ। र आजको वैज्ञानिक युगमा दिस मेथड इज मोस्ट कमनली युज्ड, इफ निड बी एनी डाटा अर लेयर क्यान बी प्रोसेस्ड, फेरि त्यसलाई कम्प्युटिङ गर्ने, प्रोसेसिङ गर्ने, एनालाइसिस गर्ने थुप्रै प्रक्रियाहरू सफ्टवेयरको माध्यमबाट अब दक्षता हासिल गरेको व्यक्तिले मात्रै यसलाई चाहिँ सञ्चालन गर्न सक्छ, सामान्य व्यक्तिले यसलाई सक्दैन, हामीले होइन बसेर कोठामा बसेर ऊ गर्न सक्दैनौँ, तर यसलाई दक्षता चाहिन्छ। सो वान्स अल अफ द डिजायर्ड डाटा ह्याभ बिन एन्टर्ड इन्टु द जिआइएस सिस्टम, दे क्यान बी कम्बाइन्ड टु प्रड्युस ए वाइड भेराइटिज अफ इन्डिभिजुअल म्याप्स। सबै आवश्यक पर्ने तथ्याङ्क डाटाजहरूलाई हामीले प्राप्त गरिसकेपछि सेटेलाइटको माध्यमबाट होइन, सेटेलाइटको माध्यमबाट ती सबै प्राप्त गरिसकेको डाटालाई चाहिँ अन्तमा
होइन कम्प्युटरमै बसेर आफ्नै ल्याबमा बसेर घरको कोठा भित्रै बसेर दक्षता प्राप्त भएको मान्छेले चाहिँ मानिसले यसलाई चाहिँ उ गर्न सक्छ, म्यापिङ कार्यको लागि युज हुन्छ। र यो हिजो आज थुप्रै क्षेत्रमा प्रयोगमा नक्साङ्कन गर्ने कार्यको लागि जिआइएस मेथड चाहिँ सबभन्दा पपुलर र हरेक क्षेत्रमा, चाहे ब्याङ्किङ होस्, बिजनेस होस्, होइन एभिएसनको कुरा होस्, होइन एभिएसनको मेम्बर होला, तपाईँको प्लानिङहरूको कुरा होला, मेडिकल साइन्समा हुनसक्छ, हरेक सेक्टरमा होइन एजुकेसन सेक्टरमा यसको एप्लिकेसन एकदमै व्यापक यसको महत्त्व बढ्दै गइरहेको छ। नेक्स्ट स्लाइडमा हामी प्रोसिड गर्दाखेरि अब हेर्छौँ जिआइएस को एउटा जिआइएस कसरी काम गर्छ त यो सफ्टवेयरले र कसरी जिआइएस प्रयोगमा आयो। इन द बिगिनिङ हामीले त्यहाँ हेर्दा फादर अफ जिआइएस भनेर हामीले पिक्चर प्रस्तुत गरेका छौँ त्यहाँ। सो इन जिआइएस वाज ओरिजिनेट इन 1968। यो प्रविधिको प्रयोग 1968 इङ्ग्लिस जियोग्राफर रोजर टमिल्सन्स, इङ्ग्लिस जियोग्राफर रोजर टमिल्सन्सले यसलाई प्रयोगमा ल्याएका थिए। हि देयरफोर हेज बिन एक्नोलेज एज द फादर अफ जिआइएस। र उहाँको यो योगदानले गर्दा आज हरेक क्षेत्रको विकासमा अथवा नक्साङ्कन कार्यमा प्रविधिको प्रयोगमा आफूलाई आवश्यक परेका विभिन्न तथ्याङ्कहरू खोज अनुसन्धानको क्षेत्रमा होइन रिसर्च गर्नको लागि, फर्दर रिसर्च गर्नको लागि यो मेथड चाहिँ एकदमै महत्त्व बन्न पुगेको छ। द सिस्टम हेज एनेबल टु गेटिङ प्रोम्प्ट इन्फर्मेसन फ्याक्ट अबाउट द सर्फेस अफ द अर्थ। कुन कुन सेक्टर्समा हेर्नुहोस् त भाइ, एट प्रेजेन्ट दिस सिस्टम मे मेनी एप्लिकेसन रिलेटेड टु इन्जिनियरिङ, प्लानिङ, म्यानेजमेन्ट, ट्रान्सपोर्ट, लोजिस्टिक, इन्सुरेन्स, टेलिकम्युनिकेसन, बिजनेस, ब्याङ्किङ, हेल्थ सेक्टर्स, फर्दर रिसर्च, हरेक सेक्टरमा यसको एप्लिकेसन चाहिँ युज हुन्छ। र कसरी त्यहाँ जिआइएसबाट तथ्याङ्क प्राप्त गरिन्छ त भन्ने कुरा साइटको चित्रबाट पनि तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला। यसको प्रोसेस छ, मोस्ट अफ द कन्ट्रिज अफ द वर्ल्ड फलो दिस सिस्टम वाइडली एट प्रेजेन्ट। सो मोडर्न म्यापिङ टेक्निक्समा अथवा मेथडमा जिआइएस इज मोस्ट पपुलर युज टेक्निक्स एट प्रेजेन्ट। हरेक सेक्टरको यसमा यसको एप्लिकेसन हामीले हेर्नु त, एप्लिकेसनको कति कति सेक्टर्समा रहेछ त, एभ्री सेक्टर्स। नाउ लेट्स प्रोसिड अनदर स्लाइड। विद्यार्थी भाइ बहिनीहरू, अब फेरि हामी जिआइएस त, अब जिआइएस एउटा मेथड थियो भने अर्को अहिले मोस्ट कमन युज भएको जिपिएस भनिन्छ। जिआइएस को कुरा गरिरहँदा जिपिएसको बारेमा चर्चा गरेनौँ भने फेरि यो अधुरो रहन्छ। जिपिएस इज अल्सो अनदर इम्पोर्टेन्ट सफ्टवेयर है। यसलाई के भनियो त फुलफर्ममा, ग्लोबल पोजिसनिङ सिस्टम। यो ग्लोबल पोजिसनिङ सिस्टम जिपिएस ट्र्याक गर्नको लागि हामीले सुन्छौँ, तपाईँहरूले पनि सुनिरहनु भएको होला, तपाईँको मोबाइलमा पनि यो एप्स हुन्छ। जेनरली जिपिएस इज ओन्ली द सिस्टम टुडे एबल टु सो द एक्ज्याक्ट पोजिसन अफ द अर्थ। जिआइएस को मेपिङ कार्यमा जिपिएस भएन भने त्यो फेरि अधुरो रहन्छ होइन। जिपिएसले के गर्यो त, जिपिएसले एक्ज्याक्ट पोजिसन लोकेसन अन द बेसिस अफ लङ्गिट्युड एन्ड लेटिट्युड अर हाइट, यो तिनै कुरालाई इन्डिकेट गरिरहेको हुन्छ होइन। एनी टाइम, एनी वेयर, एनी प्लेस, हामीले जिपिएसको माध्यमबाट लङ्गिट्युड, लेटिट्युड र हाइटको माध्यमबाट लोकेसन ट्रेस गरेर चाहिँ त्यो लोकेसन्सको बारेमा हामीले जानकारी प्राप्त गर्न सक्छौँ। त यो अनदर सफ्टवेयर हो। सो डेफिनेसन अफ जिपिएस इज प्रमोट पोजिसनिङ सिस्टम बेस्ड अन द कन्स्टिलेसन्स अफ सेटेलाइट द्याट होइन कन्टिन्युसली ट्रान्समिट द कोडेड इन्फर्मेसन्स। यसले चाहिँ तपाईँले चित्रमा देख्नुहुन्छ, जस्तो एउटा जिपिएस एउटा हामीसँग एउटा युजर्स सिस्टम छ, आफूसँग तिनवटा प्रोसेस हुन्छ यसमा।
एउटा युजर्स जसले युज गरेको हुन्छ माथि सेटेलाइट को माध्यमबाट तरङ्ग रेडियो वेभ्सहरूले चाहिँ त्यसलाई फेरि क्याप्चर गर्छ र त्यो प्रोसेसिङ गरेर लोकेसन र त्यसको हाइट त्यसको ट्रेस गर्ने काम चाहिँ जिपिएसको माध्यमबाट गरिन्छ. जिपिएस इज अल्सो मोस्ट कमन युज इन द एट द बिगिनिङ इट वाज युज इन द मिलिट्री सेक्टर बाई द युएसए डिफेन्स होइन डिफेन्समा अमेरिकाको युएस आर्मीहरूले डिफेन्स सेक्टरमा चाहिँ जिपिएसको प्रयोगमा ल्याएका थिए. सुरु सुरुमा यो सिभिलियनको लागि प्रयोगमा थिएन. हामी अब यसमा अर्को स्लाइडमा पर्छ जिपिएसको अझ राम्रोसँग व्याख्या गर्दाखेरि लेट्स पुट अनदर स्लाइड. जिपिएसको कुरा गर्दाखेरि अझ हामीले के बुझ्न जरुरी छ भन्दा हेर्नुहोस् त जिपिएस स्ट्यान्ड फर ग्लोबल पोजिसनिङ सिस्टम. ओके के रे के भनेर त यसको पुरा रूप ग्लोबल पोजिसनिङ सिस्टम. अब जिपिएस इज अ सेटेलाइट नेभिगेसन सिस्टम डिजाइन टु प्रोभाइड एक्युरेट पोजिसन भेलोसिटी एन्ड टाइम इन्फर्मेसन अलमोस्ट एनिवेयर इन द वर्ल्ड. यो जिपिएस सिस्टमबाट चाहिँ हामीले चाहिँ कुनै पनि ठाउँको व्यक्तिको अथवा क्षेत्रको एक्युरेट पोजिसनलाई समयलाई विभिन्न इन्फर्मेसनहरू एक्ज्याक्ट इन्फर्मेसन्सहरू हामीले प्राप्त गर्न सकिन्छ. र जिपिएसलाई कतै कतै हिजो आज जस्तो यसलाई जिपिएस प्रेजेन्ट सिस्टम इज नोन एज नेपस्टार पनि भनिएको छ. हेर्नुहोस् त यद्यपि भाइ बहिनीहरू नेपस्टार भन्न खोजेको यसको फर्ममा नेभिगेसन सेटेलाइट टाइमिङ एन्ड रेन्जिङ इट इज अल्सो नोन एज द नेभिस्टार्स नेभिगेसन सेटेलाइट टाइमिङ एन्ड रेन्जिङ भन्ने खोज. ओके बुझ्नुभयो होला भाइ बहिनीहरू. अब फेरि हामी अगाडि बढौँ. जिपिएसले कसरी काम गर्छ त है जिआइएस र जिपिएस चाहिँ किन हाम्रो मोडर्न म्यापिङमा एकदमै महत्त्वपूर्ण रहेछ त. अब हामी अर्को स्लाइडमा हेरौँ त यसलाई. GPS is also known as the Navistar. It's a satellite-based navigation system that sends geolocations. पृथ्वीको लोकेसन्सकोलाई यसले जानकारी प्राप्त गर्छ. जस्तै यता तपाईँको जिपिएस ट्र्याक गरेरको चित्रमा देखाइरहनु भएको छ एक्ज्याक्ट लोकेसन त्यहाँ रेड मार्क्सले लोकेट गरेको छ. हामीले प्राप्त गरेको लोकेसन आवश्यक परेको लोकेसन हामीले प्राप्त गर्न सक्छौँ. र कुनै पनि इन्फर्मेसन्सहरू हामीलाई आवश्यक परेको इन्फर्मेसन्सहरू जसमा लोकेसन हाइट र लोङ्गिट्युड लेटिट्युडको बारेमा चाहिँ हामीले यो जिपिएस मेथड्सबाट चाहिँ प्राप्त गर्न सक्छौँ. सो इट क्यान सेन्ड द डाटा अफ जिपिएस रिसिभ इन अल वेदर कन्डिसन एनिवेयर ओर द अर्थ. कहीँबाट पनि कतैबाट पनि हामीले विभिन्न खालका इन्फर्मेसनहरू प्राप्त गर्न सक्छौँ. यसलाई कुनै पनि होइन बेलामा कुनै पनि मौसमी प्रणालीमा यसमा चाहिँ यसले बाधा अवरोधहरू सिर्जना यसलाई गर्न सक्दैन. हामीले इन्फर्मेसन चाहेको बेलामा प्राप्त गर्न सक्छौँ. इन दिस सिस्टम कम्प्युटराइज डिभाइस इज युज टु अप्टेन द टोटल इन्फर्मेसन्स अबाउट पोजिसन्स अफ द ल्यान्ड विथ द हेल्प अफ द सेटेलाइट. यो प्रविधिको माध्यमबाट हामीले कम्प्युटर डिभाइसको माध्यमबाट थुप्रै इन्फर्मेसनहरू प्राप्त गर्न सक्छौँ. सो इट डज नट ह्याभ इट्स ओन म्याप बट प्रोभाइड द बेसिक सिग्नल इन्फर्मेसन एन्ड फ्याक्ट सच एज ल्याटिट्युड लङ्गिट्युड अल्टिट्युड्स भनेको हाइट एक्सेट्रा फर मेकिङ अ म्याप. म्याप मेपिङमा जिपिएस पनि अनिवार्य रूपमा अहिलेको मोडर्न टेक्निक्समा प्रयोगमा आउँछ. जिआइएसकै एउटा टुल्सको रूपमा यसलाई प्रयोग हुन्छ. सो विथ द हेल्प अफ दिस बेसिक पिस अफ इन्फर्मेसन वी क्यान ड्र द म्याप अफ द प्लेस. सो अब जिपिएसको प्रयोग कहाँबाट आएको थियो त. द जिपिएस वाज फर्स्ट लन्च इन 1978 इन युएसए युनाइटेड स्टेट अफ अमेरिकामा त्यहाँको डिफेन्स सेक्टर मिलिट्रीहरूले चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याएका थिए. इट वर्क्स विथ द सेटेलाइट बेस्ड नेभिगेसन सिस्टम मेड अप अफ एटलिस्ट 24 सेटेलाइट्स. जिपिएसलाई ट्र्याक गरेको इन्फर्मेसन ट्रेस गर्नुको लागि हाम्रो ब्रह्माण्डमा कतिवटा सेटेलाइटहरू कोबाट तरङ्ग रेडियो वेभ एक्टिभ्सहरू हामी प्राप्त गरिरहेका छौँ भन्दा 24 सेटेलाइट्स. हेर्नुहोस् त इन द मोडर्न वर्ल्ड
It is of a great use. GPS system provide critical positioning capabilities to military, civil, commercial users around the world. So the signals are obtained by GPS receivers are used to calculate the exact position, speed and time at the vehicle locations also. हामीले क्रिमिनल एक्टिभिटिजहरूलाई पनि इन्भेस्टिगेसन गर्नेको क्रममा यो जिपिएसको माध्यमबाट ट्रेस गरेर धेरै इन्फर्मेसनहरू इन्भेस्टिगेसन डिपार्टमेन्टहरूले पनि यो जिपिएसको प्रविधिको माध्यमबाट चाहिँ इन्भेस्टिगेसन गर्ने कार्यहरू पनि गरेको अहिलेको मोडर्न एजमा देख्न सक्छौँ. हेर्नुहोस् त यहाँ तिनवटा सेगमेन्टको माध्यमबाट जिपिएसले कार्य गर्छ. एउटा कन्ट्रोल सेगमेन्ट छ होइन, जसलाई मास्टर स्टेसन कोठाभित्र बसेर प्राप्त गरेको छ. स्पेसबाट तरङ्गहरू, विभिन्न तरङ्गहरू होइन, सेटेलाइटको एन्टिनाले क्याप्चर गरेको छ, त्यसलाई भन्छ स्पेस सेगमेन्ट. त्यस्तै गरेर युजर सेगमेन्ट जो हामीले प्रयोगकर्ताहरू हुन्छन्, यो तिनवटा सेगमेन्ट यसका जिपिएसमा मोस्ट कमन सेगमेन्ट्सहरू हुन् जुन प्रयोगमा ल्याइन्छ. लेट्स पर्स्यु द अनदर स्लाइड. अब फेरि हामी अगाडि बढौँ. अब जिपिएस र जिआइएस भनिरहँदा विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति कन्फ्युजन कतै भएको छ भने के हो जिपिएस र के छ जिआइएसमा के भिन्नता छ त भन्दा हामीले सामान्य के बुझ्नु पर्यो भन्दा जिपिएस इज अ डिभाइस फर मेजरिङ जियोग्राफिक कोअर्डिनेट्स एट एनी लोकेसन अन द अर्थ. के भने अ डिभाइस फर मेजरिङ जियोग्राफिक कोअर्डिनेट्स भनेको जियोग्राफिकल स्पेसियल एरिया कोअर्डिनेट लेटिट्युड लोङ्गिट्युडहरू एनी लोकेसन अफ द अर्थ. र जिआइएस फेरि के हो त, के फरक छ त भन्दाखेरि अ डाटा बेस फर मेन्टेनिङ द एनालाइजिङ स्पेसियल फिचर्स एन्ड द रिलेसनसिप बिट्विन फिचर्स एज दे आर डिफाइन्ड थ्रु जियोग्राफिक कोअर्डिनेट्स अर मेजरमेन्ट. त्यही जिपिएसबाट ट्रेकरको इन्फर्मेसनबाट कि हामीले के गर्छौँ, एनालाइजिङ द स्पेसियल फिचर्स, त्यसका पृथ्वीबाट प्राप्त गरेका विभिन्न फिचर्सहरू क्यारेक्टरिस्टिक्सहरूलाई हामीले त्यसलाई एनालाइजिङ गर्छौँ. त्यसको रिलेसन्सको माध्यमबाट त्यसलाई फेरि नयाँ विभिन्न जियोग्राफिक कोअर्डिनेट्सहरूकोबाट मेजरमेन्ट गरेर चाहिँ हामीले फेरि नयाँ इन्फर्मेसनहरू त्यसलाई चाहिँ म्यापिङदेखि लिएर विभिन्न सेक्टर्समा चाहिँ प्रयोगमा ल्याउन सकिन्छ. अब अगाडि बढौँ. जिपिएस र जिआइएसको सामान्य भिन्नताको कुरा गर्दाखेरि अब यसको काम गर्ने तरिकालाई तपाईँले हेर्नुहोस् त, यहाँ के भिन्नता देखिन्छ त हामीले एउटा जिपिएस एज ए होल ग्लोबल ग्लोबको पुरै पृथ्वीको होइन प्याटर्न्सलाई उसले चाहिँ क्याप्चर गरेको छ भने जिआइएसको विभिन्न लेयरहरूको माध्यमबाट डाटालाई आवश्यक परेको फिचर्स स्पेसियल फिचर्सलाई चाहिँ मात्रै क्याप्चर गरेर अन्तमा त्यो रियल फिचर्सलाई चाहिँ हामीले चाहिँ एउटा म्यापिङ कार्यमा लान सक्छौँ. यसरी जिपिएस र जिआइएसका भिन्नताहरू छन्. र अब हामी लागौँ विभिन्न अहिलेको प्रविधिमा तपाईँले मोबाइल एप्समा पनि यो डाउनलोड गुगल अर्थ भन्ने त मोस्ट कमन छ होइन भाइ बहिनीहरू. तपाईँको हातमा, तपाईँको बाबा मम्मीको हातमा अहिले एन्ड्रोइड मोबाइल छ भने गुगल अर्थ भन्ने चाहिँ एउटा एकदम मोस्ट कमन एप्स हो. दिस गुगल अर्थ इज द ग्रेट सफ्टवेयर फर मेकिङ एन्ड रिडिङ द डिफ्रेन्ट टाइप्स अफ द लोकेसन मेप अफ द वर्ल्ड. सबै हामीले लोकेसन पत्ता लगाउन सक्छौँ होइन र, यो तपाईँलाई थाहा भएकै कुरो हो. इट हेज द हाइएस्ट डिजिटल मेप इन द वर्ल्ड अहिले गुगल अर्थको माध्यमबाट. एक्चुअली इट इज द भर्चुअल ग्लोब म्याप्स एन्ड जियोग्राफिकल इन्फर्मेसन प्रोग्राम. सो गुगल अर्थ अल्सो डिस्प्ले द सेटेलाइट इमेज अफ द अर्थ सर्फेस. सेटेलाइटको इमेजले अर्थ सर्फेसको इमेज कस्तो इमेज सेटेलाइटले क्याप्चर गरेको छ त्यसलाई डिस्प्ले गरेको हुन्छ गुगल अर्थले. द गुगल अर्थ म्याप्स द अर्थ अन द 3D ग्लोब बाई सुपर इम्पोजिसन अफ इमेज अप्टेनिङ फ्रम सेटेलाइट्स. 3D भनेको थ्री डाइमेन्सनल फिचर्स हामीले चाहिँ गुगल अर्थबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ सेटेलाइटबाट पठाएको इमेजिनरी एरियल फोटोग्राफी एन्ड जिआइएसको रूपमा प्रयोग गर्न सकिन्छ. यसलाई जिआइएसमा पनि फोटोग्राफी गर्नको लागि, इमेजहरू प्राप्त गर्नको लागि, लोकेसनहरूको इमेजहरू ट्र्याक गर्नको लागि त्यो गुगल अर्थ पनि एउटा मोस्ट कमन एप्लिकेसन हिजो आज हाम्रो दैनिकी जीवनमा प्रयोग भइरहेको छ. त्यस्तै गरेर सच अ ग्रेट टेक्निक वाज डेभलप इन फर्स्ट इन 2001 AD बाई गुगल होइन, गुगलले नै यसलाई चाहिँ लन्च गरेको थियो 2001. सो दिस इज अल एबाउट द गुगल अर्थ. अब यो कमन छ, तपाईँले घरमा बसेर हामीले हाम्रो लोकेसन घर कहाँ छ, म्यापमा कहाँ छ, आफै हेर्नुहोस् त फिचर्सहरू जो सेटेलाइटबाट इमेज सेटेलाइट इमेजलाई हामीले त्यहाँ कसरी देखिरहेको छ, दुइटा इमेजहरू आइरहेका छन्. On the map of the Google Earth, the GPS shown the where you are or where your house, car, bike or mobile
यो कहाँ छ भन्ने कुरा चाहिँ गुगल अर्थ म्यापिङबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भनेपछि इट प्रोभाइड इन्फर्मेसन फर नलेज एन्ड लोकेसन अफ ए प्लेस सिटी ओर ड्रइङ अ म्याप एज वेल्स हामी कहाँ जान छ कहाँ पुग्न छ अन्जान ठाउँमा हामीले त्यसलाई ट्र्याक गरेर त्यसको लोकेसन पत्ता लगाएर त्यसैले गाइडेड गरेको गुगल अर्थको फिचर्समा हामीले डेस्टिनेसनमा पुग्न सक्छौँ होइन द नेभिगेसन लोकेसन नेभिगेट्स एलङ विथ युर मुभमेन्ट्स अन फुट अर एनी मिन्स अफ भेहिकल्स अल्सो यो त धेरै चलन चल्तीमा आएको अहिलेको एप्स हो अब विद्यार्थी भाइ बहिनीहरू यो हामीले फेरि यहाँ एउटा फिचर्सलाई पनि हामीले देखाएको छौँ जस्तो तपाईँले ट्र्याक गरेर वी क्यान इभन सी द पिपल वर्किङ इन द किचन अफ हाउस वी क्यान अल्सो हामी यहाँ बसेको छौँ तर मेरो काम गरी कर्मचारीले काम गरेका छन् कि छैनन् होइन अब कोही मान्छेले घरलाई घरको सुरक्षाको लागि अफिस गएको छ घरमा चोरी डकैती त भएको छैन भने त्यहीँ त्यो गुगल अर्थको माध्यमबाट पनि स्टडी गरेर उसले इन्फर्मेसनहरू प्राप्त गरिरहेको कन्फर्म गर्न सकिरहेको देख्न सक्छौँ यो एप्लिकेसन चाहिँ धेरै प्रयोगमा आएको छ अहिले द युज अफ द गुगल अर्थ हेभ बिन कमन ड्यु टु इट्स इजी फङ्सनिङ इन द एनी स्मार्टफोन एन्ड कम्प्युटर्स अहिलेको जमानामा यो मोस्ट कमन फिचर्स हामीले प्राप्त गर्न सक्छौँ सो इट सप्लिमेन्ट्स द जिपिएस इन कन्भेइङ इन्फर्मेसन्स यो जिपिएसकै को रूपमा चाहिँ इन्फर्मेसन्स प्राप्त गर्ने एउटा गुगल अर्थ भन्ने एप्स चाहिँ हाम्रो दैनिकी जीवनमा हामीले प्रयोग गरेका छौँ यसलाई म्यापिङ वर्कमा पनि मोडर्न म्याटर्स अफ ड्रइङ म्याप्समा पनि यो प्रयोग हुन्छ अब हामी प्रोसिड गरौँ अनदर लेट्स प्रोसिड अनदर स्लाइड्स विद्यार्थी भाइ बहिनीहरू छोटो समयमा धेरै कुराहरू त यहाँ भन्न सम्भव भएन केही इम्पोर्टेन्ट कुरालाई मात्रै यहाँ स्लाइडको रूपमा हजुरहरूको अगाडि पस्केको थिएँ यसमा अझ पनि तपाईँलाई बुझ्न धेरै यसमा टेक्निकल टर्म्सहरू छन् त्यो टेक्निकल टर्म्सहरू यदि तपाईँहरूले बुझ्न सक्नुभएको छैन भने त्यसलाई फेरि यसलाई खोज्ने किताबमा हेर्ने अभ्यास गर्ने र तपाईँको विशेष शिक्षकहरूसँग तपाईँले सम्पर्क गरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ र भन्दै आज अब समयको बिट मार्न गइरहेको छु त्योभन्दा अगाडि विद्यार्थी भाइले घरमा बसेर तपाईँले यी प्रश्नहरूलाई एकचोटि हेर्नुहोस् त तपाईँले गर्ने वाट आर द कमन म्याटर्स अफ म्याप मेकिङ मोस्ट कमन म्याटर्स अफ म्याप मेकिङ के छन् त त्यसमा ट्रेडिसनल मेथड पनि हुनसक्छन् मोडर्न मेथड्स पनि हुन्छन् त दुईमध्ये मोस्ट कमन मेथड कुन हो सो वाट इज द जिआइएस अहिलेको युगमा जिआइएस भन्ने मोस्ट कमन एउटा सफ्टवेयर होइन कम्प्युटर सफ्टवेयर हो जसलाई म्यापिङ कार्यमा प्रयोग हुन्छ जस्तै तपाईँको यो स्टडीबाट पनि वाट इज द जिआइएस एनालाइज इट्स मेजर कम्पोनेन्ट्स सो वाट डज द जिपिएस स्ट्यान्ड फर What does the GPS stand for? How to each of the segment functions? कसरी हरेक GPS का segment ले function गरी रहेका छन् त भन्ने प्रश्नहरू तपाईँले अभ्यासको रूपमा घरमै बसेर आफ्नो पाठ्य पुस्तकबाट हेरेर यसलाई हल गर्ने प्रयास गर्नुहोला र यसमा जाँदा जाँदै अझ एउटा महत्त्वपूर्ण के छ भन्दा तपाईँलाई दुई वर्ष अगाडि अझ यो GIS GPS सम्बन्धी इम्पोर्टेन्स अफ जिआइएस एन्ड जिपिएस इन द मोडर्न मेथड अफ म्यापिङ भन्ने चाहिँ यसको महत्त्वको बारेमा पनि कहिले कहिले प्रश्नहरू सोधिरहेको पाइन्छ यसको महत्त्व के छ भने ट्राई टु फाइन्ड आउट द इम्पोर्टेन्स अफ द जिपिएस एन्ड जिआइएस इन द मोडर्न टेक्निक्स अफ म्यापिङ मेकिङ म्याप्स अब बुझ्नुभयो होला भाइ बहिनीहरू र अब समयले नेटवर्क काटिसकेको छ मेरो समय यहाँ सिद्धिएको छ जाँदा जाँदै हजुरहरूलाई फेरि धन्यवाद दिँदै यो बुटोल कम्युनि के अरे बुद्ध कम्युनिटी टेलिभिजनका प्राविधिक प्राविधिमा मलाई सहयोग गर्ने मित्र लगायत मेरा सहकर्मी शेरचन्द्र गिरी सरलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद छ प्राविधिकमा मलाई सहयोग धेरै गर्नुभएको छ भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु हस्त धन्यवाद